आज प्रेम परमेश्वरबाट आउँछ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ हामीले विश्वासको बाटो हिँड्ने क्रममा यदा कदा परमेश्वरको महान प्रेमको गहिराई चौडाइ र आकार कति छ भनेर पूर्णतया नबुझिकन ओठद्वारा मात्र परमेश्वरको प्रेम अभिव्यक्त गर्न पुग्छौँ हुन त परमेश्वरको प्रेमलाई हृदयदेखि बुझ्नेहरू पनि हुनुहुन्छ तर परमेश्वरको प्रेमलाई राम्ररी बुझ्न नसकी कुनै बिन्दुमा विश्वास बढ्न रोकिएर जस्ताको तस्तै रहनु बाहेक अर्को विकल्प नहुने अवस्था पनि हुन्छ जस्तो लाग्छ तसर्थ आज हामीहरू परमेश्वरको प्रेम सम्बन्धी बाइबलको शिक्षा अध्ययन गर्ने समय लियौँ परमेश्वरको प्रेम सम्बन्धी एउटा छोटो लेख पढेर सुनाउँछु मण्डली धाउने संसारका क्रिस्टियनहरू कसै कसैले यसो भन्छन् म धन लाभ होस् भनेर मण्डली जाने गर्छु परमेश्वरलाई धेरै प्रार्थना गर्यो भने उहाँले शारीरिक कठिनाइहरू समाधान गरिदिनुहुने भएकोले म मण्डली जाने गर्छु यस्ता उद्देश्यहरू लिएर मण्डली धाउनेहरू धेरै छन् भन्ने मलाई थाहा छ तर परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर प्राय जसो हामीले सोचेभन्दा भन्दा अलिक फरक तरिकाले दिनुहुने अवस्थाहरू धेरै हुन्छन् उहाँले हाम्रै भलाइको निम्ति त्यसो गर्नुहुन्छ यो लेखले यस्तै पाठ सिकाएको छ एकपटक पढेर सुनाउँछु शीर्षक छ परमेश्वर धन्यवाद मलाई एक सफल करियरको निम्ति शक्ति चाहिएको थियो तर मैले आज्ञाकारिता सिकोस् भनेर परमेश्वरले मलाई नम्रता दिनुभयो मैले संसारमा महान कार्य गर्नको लागि स्वस्थ हुन सकौँ भनेर प्रार्थना गरेँ तर मैले त्योभन्दा अझ महान कार्य गर्न सकौँ भनेर परमेश्वरले मलाई रोग व्यथा दिनुभयो मैले खुसी जीवन जिउन सकौँ भनेर धन सम्पत्ति मागेँ तर परमेश्वरले मलाई बुद्धिमान बनाउनको निम्ति गरिबी दिनुभयो सबैले सम्मान गर्ने व्यक्ति बन्न सकौँ भनेर मैले मान सम्मान मागेँ तर मलाई परमेश्वरको आवश्यकता पर्ने व्यक्ति बनाउन परमेश्वरले मलाई म एकदमै एक्लो भएकोले मैले संसारका मित्रहरू मागे तर परमेश्वरले मलाई संसारका सबै मानिसहरूलाई प्रेम गर्ने मन दिनुभयो मैले जीवनको आनन्द लिन सांसारिक सुख विलास मागे तर परमेश्वरले मलाई अरू व्यक्तिलाई खुसी तुल्याउने जीवन जिउने बाटो देखाइदिनु भयो मैले परमेश्वरसँग प्रार्थनामा मागेका सांसारिक कुराहरू प्राप्त गरिन तर परमेश्वरले सधैँ मेरो जीवनभरि स्वर्गमा आशिष थुपार्ने बाटो देखाइदिनु भयो उदार चित्तले दिनुहुने परमेश्वरलाई धन्यवाद चढाउँदछु मैले सांसारिक सफलताको लागि ठुलो शक्ति चाहे तर मैले आज्ञाकारिता सिक्न सकौँ परमेश्वरले मलाई उच्चाइने स्थानमा राखिदिनु म संसारमा महान कार्य गर्न चाहन्थे त्यसैले मैले शरीरको स्वास्थ्यको निम्ति विन्ती गरेँ तर मैले जीवनको अझ ठुलो अर्थलाई बुझ्न सकौँ भनेर परमेश्वरले मलाई रोग व्यथा हाम्रा सन्तानहरूमध्ये कसै कसैले यसरी सोध्नुहुन्छ म परमेश्वरलाई विश्वास गर्छु तर किन मलाई यति पीडा छ परमेश्वरलाई विश्वास गरे तापनि हामी किन यति गरिबीमा छौँ यसरी भन्ने कोही कोही हुनुहुन्छ तर परमेश्वरले हामीलाई सृष्टि गर्नुमा उहाँको गहिरो इच्छा रहेको छ उत्पत्तिको पुस्तकका अनुसार के परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नु भएन र युहन्ना अध्याय पाँचको पद सत्रमा हेर्ने हो भने यशुज्यूले मेरा पिताले सृष्टिको कार्य पुरा गर्नको निम्ति अहिलेसम्म काम गरिरहनु भएको छ भन्नुभयो हामीलाई कुन बाटोबाट जानुपर्छ भन्ने थाहा हुँदैन तसर्थ हामीहरू प्राय अगाडिदेखि नै वास्तविकतामा मात्र केन्द्रित हुँदै मलाई धनी बनाइदिनुहोस् अथवा परमेश्वर मलाई ठुलो अधिकार दिनुहोस् भनेर विन्ति गर्छौँ हामीले परमेश्वरसँग त्यस्ता सांसारिक कुराहरू माग्दाखेरि उहाँले हामीलाई कहिलेकाहीँ नम्रत उ्याउनुहुन्छ अनि कहिलेकाहीँ हामीलाई संसारको एकदमै नगण्य र निम्न स्थानमा राख्नु भएर उच्च्याउनुहुन्छ भनेर बाइबलमा भनिएको छ कसै कसैले मैले जति प्रार्थना गरे पनि परमेश्वरले सुनिदिनुहुन्न भन्नुहुन्छ नसुनिदिनु भएको होइन उहाँले कसको भलाइको निम्ति उत्तर दिनुहुन्छ हाम्रो आत्माको हितको निम्ति प्रार्थनाको उत्तर परमेश्वरले उक्त पक्षलाई कदापि व्यवस्था गर्नुहुन्न हामीलाई परमेश्वरले आफूलाई भन्दा बढी प्रेम गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई जीवनको सर्वस्व मान्नुहुन्छ यहाँहरू नै मेरो जीवनको सर्वस्व र एकमात्र रुचिको विषय हुनुहुन्छ स्वर्गीय माताले हामी सन्तानहरूलाई आफ्नो मन व्यक्त गर्नुहुँदै पछि हामीले त्यसबारे एकपटक राम्ररी सोच्नुपर्छ पृथ्वीका कुराहरूभन्दा स्वर्गका कुराहरू अझ महिमित छन् अनि स्वर्गको सिंहासन अझ ठुलो र महिमामय छ तर परमेश्वरले शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर पापीहरूबाट गिल्ला निन्दा र अनेकन सन्तानहरू अहिलेसम्म महसुस गर्न नसके बहकिँदै यस संसारको बाटोमा हिँडेको देख्दा स्वर्गीय पिता र स्वर्गीय माताको मन एकदमै दुख्छ अनि सन्तानहरू आफ्ना सांसारिक स्वभावहरूलाई परमेश्वरको वचनद्वारा पूर्ण रूपमा शुद्ध बनाउन असमर्थ हुँदै पछि उहाँहरूले सन्तानहरू फर्कुन् भनेर अभिराम रूपले प्रार्थना गरिदिनु हुँदै धैर्यतापूर्वक परखा न हुन्छ यसको निम्ति हामीले पिता मातालाई सधैं धन्यवाद र महिमा चढाउनु पर्छ। ये अर्को एउटा लेख पनि पढेर सुनाउँछु। यो लेखमा यस्तो आमा पाउने र उहाँहरूबाट यस्तो प्रेम पाउने व्यक्ति धन्यको हो भनेर महसुस गराउने विषय छ सुनाउँछु अमेरिकामा सेना निवृत्त कुनै एक अमेरिकी पत्रकारले एकजना कोरियाली बालकलाई धर्मपुत्र बनाए ती बालकका अब दुईजना दाजुहरू र एकजना दिदी भए जो अमेरिकी थिए उनीहरू राम्ररी पढ्दै इमान्दार जीवन जिइरहेका जी थिए तर त्यो बालक भने अलिक फरक थियो त्यो बालकले बुबा आमाको कुरा राम्ररी सुन्ने मेहनत साथ पढ्ने गर्थ्यो तर हुर्कदै जाँदा उसले आफ्नो वर्ण र केसको रङ फरक भएको महसुस गर्यो तब त्यो समयदेखि उबरालिन थाल्यो राति अबिरसम्म पनि घर नआउने रक्सी पिउने खराब छिटाहरूको सङ्गत गर्दै झै झगडा गर्ने जस्ता गतिविधिहरूमा ऊ संलग्न भयो तर उसका ती बुबाले उसलाई कति पनि हप्काएनन् तर ऊ फर्किआओस् भनेर सधैँ प्रेमपूर्वक धैर्य गर्दै प्रार्थना गरे कुनै एक दिन उसले बुबा कहाँ आएर रुँदै यसो भन्यो किन मेरो मात्र वर्ण र केसको रङ फरक छ म किन गैर जिम्मेवारी जिवारी आमाको बेकामको छोरा भएर जन्मिए होला अहिले म अमेरिकामा छु साथीहरूबाट गिल्ला मात्र पाउँदै एकल काँटे भएर जिरहेको छु मेरा बुवा आमालाई म साँच्चै घृणा गर्छु मलाई त बाँच्न पनि मन छैन त्यो सुनेर उसका बुबाले नम्रतापूर्वक यसो भने मेरो प्यारो छोरा तिमी त्यागिएको सन्तान होइनौ तिमी त साँच्चै एक महान आमाको छोरा हो तिम्री आमाले तिमीलाई बचाउन आफ्नो जीवन समेत बलिदान गरेकी छिन् तब ती बुबाले उसलाई यो घटनाबारे सुनाए कोरियाली युद्धको समयमा ती बुबा अमेरिकी सेनामा एक पत्रकारको रूपमा कार्यरत थिए जनवरी महिनामा चौथो सेना फिर्तीका दौरान तिनी गाडीमा सौलबाट देजन फर्काँदै दे थिए चिसो हावा पार गर्दै जाने क्रममा चालकले एक कासी ओहो त्यो के हो भन्दै झ्याप गाडी रोके बाटो छेउमा अर्धनग्न अवस्थाकी एउटी स्त्रीको लास थियो ती स्त्रीले केही अमूल्य खजाना लिए जहीँ गरी कुनै वस्तुलाई कसेर रहेकी थिइन् तिनले आफ्नो लुगा फुकालेर बच्चाको शरीरलाई त्यो लुगाले बेरिदिएकी रहेछन् तिनको अँगालो भित्र मुस्किलले सास फेरिरहेको एक नवजात शिशु थियो ती पत्रकार त्यस इस स्त्रीको मातृप्रेमबाट एकदमै प्रभावित भए अनि तिनले त्यस इस स्त्रीको निम्ति त्यही चिहान बनाइदिएर उक्त शिशुलाई चाहिँ धर्मपुत्रको रूपमा अपनाएर अमेरिका लिएर आए यो घटना सुनेपछि त्यो छोरा एक शब्द पनि नबोली चुपचाप आफ्नो कोठातिर गयो त्यो दिनदेखि ऊ परिवर्तन हुन थाल्यो मेहनत साथ पढ्दै ऊ मेडिकल कलेजबाट स्नातक उत्तीर्ण गरेर सर्जन बन्यो पछि सैन्य कमान्डरको रूपमा उसलाई कोरिया पठाइयो जाडो मौसममा कोरिया आएर उसले बुबाले बताए अनुसार आफ्नै आमाको चिहान खोज्यो रातर यसो तपाईँलाई त्यस बेला कति जाडो भएको थियो होला मेरी आमा लेखको विषय उक्त विषयलाई मध्यनजर गर्दा त्यो छोराले आफू धर्म पुत्र मात्र होइन तर आमाले अति व्याकुलतापूर्वक बचाउन चाहँदै अन्त्यमा आफ्नो जीवन नै त्याग्नु भएको त्यस्तो सन्तान रहेछु भनेर महसुस गर्यो आमाको त्यस्तो हृदयविदारक तथ्य थाहा पाएपछि ऊ एक महान सर्जन बन्यो कहानी यसरी समाप्त भयो त्यो छोराले सुरुमा आफ्नो बुबा आमामाथि रिस पोख्यो तर जब उसले वास्तविक कुरा थाहा पायो तब उसले आफ्ना आमा रिसको पात्र हुनुहुन्न भनेर महसुस गर्यो कोरियाली युद्ध चर्किरहेकोले ती आमाले आफ्नो बच्चालाई बचाउनको निम्ति गर्न सक्ने भनेकै आफ्नो सबै लुगाले बेर बच्चाको शरीरको तापक्रम सन्तुलन राख्ने कार्य थियो त्यसरी सोचिन् होला जनवरी महिनामा सेना फिर्ती भएको थियो त्यो महिनामा मौसम एकदमै चिसो हुन्छ त्यस्तो अवस्थामा पनि ती आमाले आफैलाई बलिदान गरेर आफ्नो बच्चालाई बचाइन् यो कुरालाई क्रिस्टको प्रेमको गहिराईसँग तुलना गर्न नसके पनि यसो क्रिस्टले हामीलाई बचाउन रुसमा देहत्याग गर्नु भएको कुरासँग थोरै मिल्दोजुल्दो छ भन्ने महसुस हुन्छ ले आफ्नो निम्ति प्राण त्याग्नु भएकी आमाको यादमा बाकी जीवन कसरी बितायो होला गहिरिएर पनि 꼭꼭 इमान्दार जीवन जिउँदै समाजमा उल्लेखनीय योगदान पुर्याउने महान डाक्टर 역시 यदि हामीले हाम्रा आत्मिक पिता र आत्मिक माताले हामी सन्तानहरूको निम्ति कस्तो बलिदान गर्नुभयो भन्ने बारे बुझ्न सकेनौ अथवा त्यसलाई दुई हजार वर्ष अघि घटेको एउटा घटनाको रूपमा मात्र लिँदै त्यसलाई हृदयमा खोप्न सकेनौँ भने परमेश्वरको महान बलिदानलाई कुनै एक कहानी वा लोककथाको रूपमा मात्र लिन पुग्नेछौ तर वास्तवमा हाम्रा पिता माताले हामीलाई बचाउन यस पृथ्वीसम्म आउनु भएर मृत्युवरण गर्नुभयो हामीलाई बचाउने यो एकमात्र उद्देश्यका साथ उहाँहरूले यस्तो जीवन जिउनु भयो भन्ने कुरालाई सदा याद गर्नुपर्छ तसर्थ वर्तमान समयमा पिताबाट पाएको प्रेम माताबाट पाएको प्रचुर प्रेमलाई छिमेकीहरूमाझ बाँडिदिन हुन जीवनका सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु त्यसैले प्रेरित पावलले विश्वासभित्रका परिवारहरूले विश्वास पनि लिनुपर्छ आशा पनि सधैँ लिनुपर्छ तर सबैभन्दा पहिला प्रेम लिनुपर्छ भनेर पहिलो कोी अध्याय तेह्रमा लेखेका छन् नि होइन साथै प्रेरित पावलले हाम्रो विश्वासभित्र सबैभन्दा अत्यावश्यक तत्त्व नै प्रेम हो भनेर सुरुको मण्डलीका सन्तहरू लगायत वर्तमान युगका परमेश्वरलाई विश्वास गर्ने सबै सन्तहरूलाई बताएका छन् पहिलो कोी अध्याय तेह्रमा एकपटक हेरौँ पहिलो कोरिन्थी अध्याय तेह्रको पद एकको वचन हेरौँ मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु मसँग अगमबाडी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन भनिएको छ हाम्रो विश्वासको जीवनबाट प्रेमलाई हटाउने हो भने हाम्रो विश्वास र आशाको कुनै अर्थ हुँदैन भनेर बाइबलमा स्पष्टसित जानकारी दिइएको छ पद चारदेखि लगातार हेरौँ प्रेम सहनशील हुन्छ र दयालु हुन्छ प्रेमले डाहाँ गर्दैन गर्छ प्रेम हठी हुँदैन न हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ सबै कुराको पत्यार गर्छ सबै कुरामा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ प्रेमको कहिल्यै अन्त्य हुँदैन अघम्बाडीहरू बितेर जानेछन् भाषाहरू बन्द हुनेछन् ज्ञान भाषाहरू र ज्ञानहरू समय बित्दै जाँदा स्वर्गसम्मै लैजान सक्ने कुरा भनेकै प्रेम हो परमेश्वरको राज्य प्रेमको राज्य होइन र रा। बाइबलमा प्रेमको कहिल्यै अन्त्य हुँदैन भनेर जानकारी दिइएको छ हामीसित भएका सबै कुराहरू लोप हुने क्षण भनिएको छ तर प्रेमको कहिल्यै अन्त्य हुने छैन त्यो सदा सर्वदै रहिरहनेछ पद बाह्रमा हेरौँ अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ अहिले म मा थोरै मात्र बुझ्दछु त्यस बेला चाहिँ पुरै बुझ्नेछु जसरी म पनि पूर्ण रूपले चिनिएको छु अब विश्वास आशा प्रेम यी तिन रहन्छन् यी तीनवटा कुराहरू हाम्रो विश्वासबाट हटाउनै नसकिने महत्त्वपूर्ण पक्षहरू हुन् भन्न सकिन्छ अब विश्वास आशा प्रेम यी तीन रहन्छन् तर यिनमा सर्वोत्तम चाहिँ के हो भनिएको छ यस्तो प्रेमको बारेमा लोका अध्याय दशको पद पच्चिसमा हेरौँ लुका अध्याय दशको पद पच्चिसको वचन हेर्ने हो भने व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे गुरुज्यू अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ उहाँले तिनलाई भन्नुभयो व्यवस्थामा के लेखिएको छ तिमीले के पढ्यौ तिनले भने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले आफ्नो सारा समाजले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झहीँ प्रेम गर उहाँले तिनलाई भन्नुभयो तिमीले ठिक जवाफ दियो त्यसै गर र तिमी जीउनेछौ तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यसुलाई भने मेरो छिमेकी चाहिँ को हो त यसोले जवाफ दिनुभयो एकजना मानिस यरुसलेमबाट यरिहोतिर जाँदै थियो त्यो डाँकुहरूको फेला पर्यो तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमहरू पारी छोडेर गए संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमहरू मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमध्ये लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु यसुले सोध्नुभयो तिम्रो विचारमा यी तिनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो तिनले भने त्यस मानिसमाथि दया देखाउने चाहिँ तब यसुले तिनलाई भन्नुभयो जाऊ तिमी पनि त्यसै गरा डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी सम्बन्धी विषयमा गहिरो आत्मिक अर्थ छ हामीले यो संसारमा जिउने क्रममा संसारका सबै मानिसहरूमाझ परमेश्वरको प्रेम बाँड्न सक्नुपर्छ नि होइन र त्यसो भए आत्मिक प्रेम भनेको के हो मृत्युको भागीदार भएका सम्पूर्ण मानव जातिलाई जीवनको सत्यतामा डुर्याउनु नै प्रेम हो चाहे त्यो आत्मिक प्रेम होस् वा शारीरिक प्रेम यशुजूले क्रिस्टियनहरूलाई परमेश्वरबाट सिकेको प्रेमको मन लिएर अरूसँग व्यवहार गर्न सिकाउनु भएको छ यशुजूको दृष्टान्तको शिक्षा यही नै होइन र पुजारीहरू चाहिँ परमेश्वरको विधि व्यवस्था र नियमबारे राम्ररी जानेका मानिसहरू हुन् पन। लेबीहरू पनि पुजारी सरहका मानिसहरू थिए सबै पुजारीहरू लेबी कुलबाट नै नियुक्त भएर आउँथे ती दुई मानिसहरू व्यवस्थाबारे राम्ररी जानकार भए तापनि तिनीहरूले कुनै सहयोग गरेनन् त्यो मर्न लागेको आत्मालाई बचाउन खोज्नुको साटो आफ्नो प्रतिष्ठाको फिक्री गर्दै तिनीहरूले म यस्ता मानिसहरूको झमेलामा परेँ भने मेरो दैनिक जीवनमा अप्ठ्यारो पर्छ कि भनेर सोचे त्यसरी मृत्युको नजिक पुग्न लागेको त्यो मानिसलाई तिनीहरूले खासै वास्ता गरेनन् तर सामरीले भने आफू यात्रामा भए तापनि त्यस मानिसलाई बचाउन हर प्रयत्न गर्यो यी तीनजना मध्ये डाकुहरूका हातमा पर्नेको छिमेकी कुन चाहिँ ठहरियो यसजुले त्यो मानिसमाथि दया देखाएको अर्थात् प्रेमलाई व्यवहारमा लागू गरेको व्यक्ति नै साँचो छिमेकी हो भनेर बोध गराइदिनुभयो हामीले परिश्रम साथ प्रचार गर्नुपर्ने कारणहरू मध्येको एक नै यही हो साँच्चै यस्तै शारीरिक अवस्थाहरू आइपरेछ भने पनि त्यसबाट तर्केर नगइकन हामीले परमेश्वरका सन्तान भए अनुरूप एकजनाको जीवन बचाउन सक्दो प्रयत्न गरेका असल सामरीले जस्तै गर्नुपर्छ यशुज्यूले सिकाउन चाहनु भएको कुरा यही नै होइन र परमेश्वरका नियम विधि र व्यवस्थाहरू सबै अमूल्य छन् हामीले ती सबै मान्नुपर्छ तरै पनि प्रेम बिना ती सबै अर्थहीन हुन पुग्छन् बाइबलमा यसबारे लगातार जोड दिइएको छ हामीले पिता माताबाट पाएको त्यो प्रेम र परमेश्वरले क्रुसमा दर्शाउनु भएको त्यो प्रेमलाई बुझ्न कोसिस गर्नुपर्छ स्वर्गीय सन्तानहरू स्वर्गमा पाप गरी यस पृथ्वीमा आएर मर्नुबाहेक अर्को उपाय भएन तर अहिले हामीहरू प्रायश्चितको बलिदानको अमूल्य रगतद्वारा स्वर्गको आशा लिन सक्ने त्यस्तो महिमित स्थानमा आएका छौँ हामी आफैले बाइबलको वचनलाई राम्ररी महसुस गरेर रा, सत्यताभित्र आए झैँ गरी म बुद्धिमान भएर रा वचन राम्ररी महसुस गरेकोले हो भन्नु हुँदैन परमेश्वरले हामीलाई प्रेम र कृपाको भोजमा सहभागी हुनको लागि आमन्त्रण गर्नु भएकोले हामीहरू आउन सकेका र यो अनुग्रहलाई हामीले नबिर्सिकन सदा सम्झनुपर्छ मैले अघि सुनाएको लेखमा कोरियाली ले युद्धको दौरान बालकले आफू कसरी धर्मपुत्र बन्न पुग्यो भन्ने बारे सुनेपछि आमाले आफूलाई बचाउन कति बलिदान गर्नुभएको रहेछ भनेर रहे महसुस गर्यो अनि उसले आमाको चिहान चिहानीर गएर यसो भन्दै बिलाप गर्यो आमाले मलाई बचाउन सङ्घर्ष गर्नुभएको त्यो रात आजको यो रातभन्दा अझ चिसो थिएन र आफ्नै आमाको चिहान अघि निर्वस्त्र भएर बस्दा उसले त्यो प्रचण्ड चिसो एक सेकेन्ड पनि सहन नसकिने चरम पीडादायक थियो भनेर महसुस गर्यो उसले मलाई आमाले यसरी बचाउनु भएको रहेछ भनेर महसुस गरेपछि आमाप्रति अझ गर्व गर्न सक्यो परमेश्वरले दुई हजार वर्ष अघि गर्नुभएको क्रुसको बलिदान र छ हजार वर्षको लामो समयसम्म गर्नुभएको बलिदानबारे बोध गराउने बाइबलका यी सम्पूर्ण अभिलेखहरूलाई हेरेर हामीले परमेश्वरको प्रेमलाई कदापि हलुका रूपमा लिनु हुँदैन पहिलो युहन्ना अध्याय चारको पद सातमा हेरौँ अध्यायचारको पद सातमा हेर्ने हो भने प्रिय हो हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम कहाँबाट आउँछ भनिएको भनिएको छ छ परमेश्वरबाट आउँछ अङ्ग्रेजी बाइबलमा पनि प्रेम परमेश्वरबाट आउँछ भनेर वर्णन गरिएको छ अनि अर्को संस्करणमा पनि प्रेम परमेश्वरबाट आएको हो भनेर यसरी वर्णन गरिएको छ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो परमेश्वरलाई चिन्छ पद प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो प्रिय हो यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि एक अर्कोलाई दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो भन्नेतर्फ सोच्दै हामीले पनि असल सामरीले जस्तै आफ्ना भाइ बहिनीहरूलाई पर्छ हामीले दृष्टान्तका लेबी वा पुजारीले गरे जस्तो व्यवहार गर्नु हुँदैन परमेश्वरको मण्डलीका सबै सन्तहरूले संसारका सबै मानिसहरूलाई परमेश्वरको प्रेम बाँड्नुपर्छ घरमा समाजमा मण्डलीमा अथवा जहाँ भए पनि सधैँ परमेश्वरको प्रेम सारा संसारका जातिहरूमा बाँड्न सक्ने हामीहरू सबैजना हुनुपर्छ परमेश्वरलाई एक सोचौँ एक्लै छोडिएका भए मर्नुबाहेक अर्को उपाय नभएका हामीलाई बचाउन पितामाताले गर्नु भएको बलिदानबारे एकपटक सोचौँ हामीलाई बचाउने अर्को कुनै बाटो नभएकोले परमेश्वरले हिँड्नु भएको क्रुसको बाटोलाई एकपटक फर्केर रह हेरौँ माताको प्रेमबाट तर्किने त्यो प्रेमलाई बिर्सने वा धोका दिने मूर्ख मानिसहरू हामीहरू कदापि हुनु हुँदैन उहाँहरूले हिँड्नु भएको त्यो महान प्रेमको बाटोमा साथसाथै हिँड्ने चिउनका सबै सन्तानहरू भइदिन हुन अनुरोध गर्दछु मैले केही समय अघि पढेको लेखमा जस्तै प्रार्थना गर्दाखेरि परमेश्वरले मेरो प्रार्थनाको उत्तर किन छिट्टै दिनुहुन्न भनेर नसोच्नुहोला परमेश्वरले हरेक प्रार्थनाको उत्तर दिनुहुन्छ परमेश्वरले हामीलाई एकदमै प्रेम गर्नुहुने भएकोले हामीले अन्तत स्वर्गको आशिष पाउने परिणाम आउन सक्ने गरी हाम्रो प्रार्थनालाई त्यो दिशातर्फ डुर्याइदिनुहुन्छ हामीले सांसारिक शक्ति र धन सम्पत्तिको निम्ति विन्ती गर्ने अवस्था हुन सक्छ तर परमेश्वरले हामीलाई नम्रता भन्ने उपहारद्वारा फरक तरिकाले प्रार्थनाको उत्तर दिनुहुन्छ किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ हामी प्रतिको परमेश्वरको प्रेमको विषयमा पहिलो युहन्नामा लगातार वर्णन गरिएको छ पद सोह्रमा हेरौँ अध्याय चारको पद सोह्रमा हेरौँ यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो यदि कसैले म परमेश्वरलाई प्रेम, प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ भनिएको छ हाम्रा मायालु उनका परिवारहरूमा सन्तहरूको सङ्ख्या बढ्दै गएको देखेर कहिलेकाहीँ कहीँ सन्तहरू आपसमा परमेश्वरको प्रेम बाँड्न कमजोर हुने हुन् कि भनेर चिन्ता लाग्छ सन्तानहरूको सङ्ख्या धेरै भए पनि नभए पनि परमेश्वरले दिनुभएको प्रेमको आज्ञालाई पूर्ण रूपमा व्यवहारमा लागू गर्न सक्ने स्वर्गीय सन्तानहरू हुनुपर्छ संसारका सबै मानिसहरूलाई पिता र माताले दिनुभएको प्रेमबारे सुनाउनु पर्छ घरमा परिवारको सदस्यको रूपमा मण्डलीमा सन्तको रूपमा समाजमा समाजको नागरिकको रूपमा जहाँ भए पनि परमेश्वरका सन्तानहरू प्रेमको रूपमा प्रस्तुत भइदिनुहोस् भन्ने चाहन्छु प्रेम कहाँबाट आउँछ प्रेम परमेश्वरबाट आउँछ भनेर लेखिएको छ यदि हामीले सधैँ प्रेमको मन लिएका छौँ भने त्यो चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको एक जीवन्त प्रमाण होइन र हामीहरू सिओनका दाजुभाइ दिदीबहिनीहरू घरका सदस्यहरू सहकर्मीहरू साथीहरू र चिन्जानहरू सबैसित प्रेमपूर्वक व्यवहार गरौँ गराउँछुङज्यू र नयाँ येरुसलिम स्वर्गीय माताबाट शिक्षा पाएका स्वर्गीय सन्तानहरू विश्वको जुनसुकै ठाउँमा भए तापनि सधैँ प्रेमले भरिपूर्ण हुन्छन् ज्यू प्रशंसा विश्वभरिबाट सुनिनेछ भनी आशा गर्दछु तसर्थ सबैजनासित प्रेम बाँड्नको निम्ति म यहाँहरूलाई फेरि पनि अनुरोध गर्दछु व्यवस्था महत्त्वपूर्ण छ नयाँ करार पनि महत्त्वपूर्ण छ सबै महत्त्वपूर्ण छन् तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरबाट आउने प्रेम हो बाइबलमा आफ्ना भाइ बहिनीलाई घृणा नगर्नु भनेर लेखिएको छैन र हाम्रो वरिपरि बोली र व्यवहारद्वारा हामीलाई अप्ठ्यारोमा पार्ने सन्तहरू हुन सक्छन् तर हाम्रो जीवनशैली फरक फरक छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ सिउनभित्र हामी सबै एउटै पिता माताका सन्तानहरू हौ अनि सन्तहरू चाहिँ पितामाताले बलिदानद्वारा बचाउनु भएका हाम्रा भाइ बहिनीहरू हुन् यो कुरालाई सधैँ मनमा राख्दै सिउनका सबै परिवारहरूले एउटै मनद्वारा सुसमाचार पुरा गर्न प्रयत्न गर्नुपर्छ त्यसो गर्न सक्ने अनुग्रहात्मक स्वर्गीय सन्तान भइदिन हुन सबैलाई आजको यो समयद्वारा फेरि एकपटक अनुरोध गर गर्दछु घरमा मण्डलीमा र समाजमा पनि सधैँ परमेश्वरको प्रेमको जुती छार्न सक्ने स्वर्गीय सन्तानहरू भइदिन हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु धन्यवाद